दर्शकवृन्द नमस्कार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको छ। जेलेन्स्कीले ट्विटर मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई युक्रेनमा रुसी हमला जानकारी गराएका हुन्। उनले मोदीलाई युक्रेनमा 1 लाखभन्दा बढी रुसी सैनिक पसेर अन्धाधुन्द गोली चलाएको जानकारी गराउँदै आक्रमण रोक्न भारतको सहयोग मागेका छन्। साथै भारतलाई सुरक्षा परिषदमा युक्रेनको समर्थन गर्न र रुसी सैनिकसँग लड्नमा सहकार्य गर्न आग्रह गरेका थिए। भारतका प्रधानमन्त्री मोदीले के जवाफ दिए भन्ने जेलेन्स्कीले उल्लेख गरेका छैनन्। भारत, युक्रेन र रसिया तनावमा मौन छ। यसअघि मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोनमा कुराकानी गरेर युक्रेनमा हिंसा अन्त्य गर्न र कूटनीतिक समाधान खोज्न अपिल गरेका थिए। यस्तै युक्रेनको रक्षा मन्त्री बेन वालेसले राजधानी किएभ नजिकै रुसी सेना बोकेको विमानलाई गोली हानेर खसालेको दाबी गरेका छन्। यद्यपि उनको यो दाबी पुष्टि भने भएको छैन। साथै यसबारे रुसको रक्षा मन्त्रालयबाट कुनै पनि प्रतिक्रिया आएका छैनन्। युक्रेनको रक्षा मन्त्रालयले एक फेसबुक पोस्टमा भनेको छ, युक्रेनी SU-27 लडाकु विमानले रुसी सेनाको IL-76 MD विमानलाई रोकेर खसालेको छ। मन्त्रालयका अनुसार विमानलाई स्थानीय समय अनुसार 12:30 खसालिएको थियो। यो रुसी विमानले किएभको क्षेत्रमा अवतरण गर्ने प्रयास गरिरहेको बताइएको छ। दुर्घटनाग्रस्त IL-76 MD विमान 6 देखि 7 जना चालक दलका सदस्य सहित 167 सैनिक बोक्ने क्षमता रहेको विमान निर्माता कम्पनीले जनाएको छ। युक्रेनी सेनाका कमान्डर लेफ्टिनेन्ट भ्यालेरी जालुझिनीले फेसबुकमा लेखेका छन्, यो 2014 को लुहान्स्कको बदला थियो। उनले 8 वर्ष अघि 40 जना प्याराट्रुपर्स बोकेको युक्रेनी विमान खसालेको सम्झना गरेका हुन्। यस्तै रुसी सेनाका प्रवक्ता मेजर जनरल इगोर कोनासेन्कोभले शनिबार युक्रेनमा भएको आक्रमणमा कुनै पनि हाताहाती नभएको बताएका छन्। यस्तै युक्रेनको समाचार एजेन्सी इन्टरफ्याक्सले किएभको प्रशासनलाई उद्धृत गर्दै यहाँको सडकमा युद्ध सुरु भएको जनाएको छ। युक्रेनको राजधानी किएभमा प्रशासनले मुख्य सहरको सडकमा युद्ध सुरु भएकोले सर्वसाधारणलाई घरभित्रै बस्न र झ्यालबाट नहेर्न आग्रह गरेको छ। प्रशासनले बाल्कनीमा बाहिर नजान पनि चेतावनी दिएको छ। दर्शकवृन्द, युक्रेनको राजधानी किएभमा विध्वंस हतियार लिएर सर्वसाधारण भिड्दै गरेका बेला रुसले युक्रेनलाई समर्थन गर्ने देशहरूलाई आणविक हतियार प्रयोग गर्ने चेतावनी दिएको छ। युक्रेन मामिलामा आफ्नो बाटोमा अवरोध खडा भए उसको विकल्पको रूपमा आणविक हतियार प्रयोग गर्नबाट पछि नहट्ने रुसले चेतावनी दिएको हो। रुसले दिएको चेतावनीमा नाम नलिए पनि अमेरिकाप्रति सङ्केत गरेको स्पष्ट हुन्छ। यसैबीच युक्रेनको राजधानी किएभमा भीषण लडाईँ जारी छ। गत रात किएभका धेरै ठाउँहरूमा बम विस्फोट भएका छन् भने जनजीवन कष्टकर बनेको छ। रुसको बमबारीबाट त्यहाँका धेरै मानिस र घर ध्वस्त भएका छन्। रुसी सेनाले युक्रेनको उत्तर पूर्वी सुमी र कोनोप्टोप सहरहरू घेरेको छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता मेजर जनरल इगोर कोनासेन्कोभले आफ्नो सेनाको हालसम्म पनि 17 कमान्डर सेन्टर, 19 वायु रक्षा मिसाइल प्रणाली, 39 रडार युनिट, 67 ट्याङ्क र 6 वटा युद्ध विमानसहित 211 युक्रेनी सैन्य प्रतिष्ठानलाई ध्वस्त पारेको बताएका छन्। शुक्रबार युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो रक्षामा आक्रमण गर्न आह्वान गर्दै भावनात्मक भिडियो सन्देश जारी गरेका थिए। उनले यसका लागि जनतालाई तयार रहन आग्रह पनि गरेका थिए। युक्रेनले पनि रुसको विमान खसालेको दाबी गरेको छ, तर यसको निष्पक्ष पुष्टि भने भएको छैन। युक्रेनी रक्षा मन्त्रालयले किएभमा बस्ने मानिसलाई रुसी सैनिकहरूमाथि आक्रमण गर्न पेट्रोल बम तयार गर्न पनि आग्रह गरेको छ। रुसको हमलापछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गरे, तर उनले कुनै पनि प्रतिक्रिया पाएनन्। त्यसपछि रुसले एक विज्ञप्ति जारी गर्दै जेलेन्स्कीले फोन गरेको र वार्ताका लागि अनुरोध गरेको बताइएको छ। वार्ताका लागि आफू तयार रहेको विज्ञप्तिमा उल्लेख छ। रुसले वार्ता आफ्नै शर्तमा मात्र हुने स्पष्ट पारेको छ। रुस यो वार्ता बेलारुसको मिन्स्क सहरमा गर्न चाहन्छ भने युक्रेन पोल्यान्डको भर्साइलमा गर्न चाहन्छ। यस्तै रुस युक्रेन युद्ध चर्किँदै गएका बेला अमेरिका नेतृत्वको नेटोले सहयोगी छिमेकी देशमा नेटो सैनिक तैनात गर्ने घोषणा गरेको छ। नेटो प्रमुख जेन्स स्टोलटनबर्गले अमेरिकी राष्ट्रपति जो बाइडेन र समर्थकहरूबीच नेटो सैनिक तैनात गर्न सहमत भएको जानकारी दिए। जोन्सले भने नेटोमा अवरुद्ध देशका नेताहरूले नेटो प्रतिक्रिया बल तैनात गर्न सैनिक पठाउन फैसला गरेका छन्। कति सैनिक कहाँ तैनात गर्ने भन्ने बारे उनले स्पष्ट जानकारी दिएनन्। उनले नेटो सैनिकलाई जमिन,
समुद्र र आकाशमा तैनात गर्ने बताए। रुसी आक्रमण युक्रेनमै सीमित नभई अन्य छिमेकी देशमा समेत हुन सक्ने आशंका जोन्सले व्यक्त गरे। रुसले रोमानियामा पनि आक्रमण गरेको आरोप छ। रोमानिया नेटो सदस्य राष्ट्र हो। रुसले युक्रेनमाथि गरेको हमलालाई नेटोले गम्भीरताका साथमा लिएको जेन्सले बताएका छन्। यसअघि युक्रेन सम्बन्धी संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावमा रुसले भिटो पावर प्रयोग गरेर यसलाई रोकेको छ। युक्रेनमा रुसद्वारा गरिएको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्र सुरक्षा परिषदमा 11 सदस्यले यो प्रस्तावको पक्षमा मतदान गरेका थिए, तर रुसले स्थायी सदस्यको रूपमा भिटो प्रयोग गरेर यसलाई रोक्यो। प्रस्तावको पक्षमा 11 सदस्यले मतदान गरेका थिए। भारत, चीन र युएईले मतदानमा भाग लिएनन्। राष्ट्रसङ्घका लागि रुसी राजदूतले रुसले युक्रेन वा युक्रेनका नागरिक विरुद्ध युद्ध नगरेको तर डोनबासका जनतालाई बचाउनका लागि यस्तो कदम चालेको बताए। सुरक्षा परिषदमा भारतका प्रतिनिधि टीएस तिरुमूर्तिले युक्रेनमा हालै भइरहेको घटनाले भारत चिन्तित भएको बताए। उनले युद्ध हिंसा चाँडो अन्त्य गर्न आग्रह गरे। युक्रेनमा रुसको आक्रमण रोक्न र सेना बोलाउन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा मतदान भएको थियो। रुस भेटो शक्ति भएको हुँदा परिषदका 5 स्थायी सदस्यहरूमध्ये एक हो। रुस बाहेक अमेरिका, चीन, फ्रान्स र बेलायतसँग पनि भेटो शक्ति छ। यसैबीच संयुक्त राष्ट्रका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले रुसको कारबाहीलाई आधारभूत सिद्धान्तमाथिको आक्रमण भनेकी छिन्। यसैबीच संयुक्त राष्ट्रका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले रुसको कारबाहीलाई आधारभूत सिद्धान्तमाथिको आक्रमण भनेकी छिन्। उनले रुसले भेटोको दुरुपयोग गरिरहेको बताएकी छिन्। युक्रेनमा राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र सुरक्षा परिषदमा युक्रेनमा भएको आक्रमणको मुद्दा उठाएकामा सदस्य राष्ट्रलाई धन्यवाद दिएका छन्। रुसको भेटो शक्तिलाई उनले सुरक्षा परिषदमा रुस रगतको दाग जस्तै भएको लेखेका छन्। यो सँगै युक्रेनमा भएको आक्रमण विरुद्ध राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्तावलाई रुसले भेटो प्रयोग गरेर रोकेको हो। परिषदको प्रस्तावको पक्षमा 11 देशले मतदान गरेका थिए भने तर भारत, चीन र युएई विपक्षमा रहे। पश्चिमी देशहरूले शुक्रबार राति सुरक्षा परिषदमा प्रस्ताव लगेका थिए। युक्रेनको पछिल्लो घटनाक्रमबाट भारत निकै विचलित छ। हामी हिंसा र शत्रुताको तत्काल अन्त्यका लागि सबै प्रयत्न गर्न चाहन्छौँ, भारतले उल्लेख गरेको छ। यस्तै युक्रेनको राजधानी किभमा प्रवेश गरेका रुसी सैनिकहरू सहरको उत्तरी भागमा ओबोलुनमा पुगेका छन्। यो क्षेत्र संसद र सहरको केन्द्रीय क्षेत्रबाट 9 किलोमिटरको दूरीमा छ। रुसको आक्रमणपछि युक्रेनले आफ्नो सम्पूर्ण शक्तिका साथ जवाब दिने प्रयास गरिरहेको छ। त्यसैले राजधानी किभ वरपरका क्षेत्रहरूमा भीषण युद्ध चलिरहेको छ। सहरको बाहिरी भागमा रहेको एयरफिल्डमा युक्रेनी र रुसी सैनिक बीच झडप जारी छ। यदि रुसी सेनाले यो एयरफिल्ड कब्जा गर्यो भने यहाँबाट राजधानी प्रवेश गर्ने बाटो पाउन सक्छ। रुसी सेनाले बिहिबार गरेको आक्रमणपछि पूर्वी, उत्तरी र दक्षिणी क्षेत्रमा ठूलो भिडन्त भएको खबर छ। किभमा धेरै विस्फोटहरू भएका छन् र धेरै क्षति भएको खबर बीबीसीले छापेको छ। यस्तै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले चेतावनी जारी गर्दै आगामी केही घण्टामा रुस राजधानी किभमा नराम्रोसँग हमला गर्न सक्ने बताएका छन्। उनले देशलाई सम्बोधन गर्दै दृढ रहन अपिल गरेका छन्। राजधानी किभमा हतियारको पसलमा बन्दुक र अन्य हतियार करिब समाप्त भएको छ र मानिसहरू घर बचाउनका लागि बाजी लगाउन तयार छन्। पूर्वी युक्रेनमा मानिस यसलाई लिएर चिन्तित भएका छन्। उनले पश्चिमा देशले थप मद्दत गर्नुपर्ने उल्लेख गरेका थिए। किभमा मानिसहरूको मेट्रो स्टेसन र बेसमेन्टमा रात बिताएका छन्। सरकारले राजधानीको सुरक्षाका लागि अतिरिक्त सेना पठाएको छ। युक्रेनमा हजारौं मानिस युद्ध र रुसी सेनासँग बस्नका लागि छिमेकी देश पोल्यान्ड, रोमानिया, हंगरी र स्लोभाकिया गइरहेका छन्। उता नेटोले सरकार विरुद्ध मजबुत प्रतिरोध र सुरक्षा निश्चित गर्नका लागि जरुरी तैनाथ गर्नु छ। यो सँगै रुसले बिहिबारदेखि सुरु गरेको युक्रेन आक्रमण अहिले पनि जारी राखेको छ। लगातार आक्रमण र राजधानी किभलाई घेराबन्दी गरेपछि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो देश युक्रेनमै बस्ने बताएका छन्। जेलेन्स्कीले राजधानी किभबाट भिडियो सन्देश जारी गरेका छन्। उनले आफू परिवारसहित किभमा रहेको र युक्रेनको रक्षाका लागि डटिरहेको बताएका छन्। भिडियो मार्फत जेलेन्स्कीले युक्रेनी नेतृत्व र संसद किभमै रहने घोषणा गरेका छन्। युक्रेनको राजधानी किभमा रुसको आक्रमण भने रोकिएको छैन। अहिलेसम्म धेरैको ज्यान गइसकेको छ। ठूलो संख्यामा मानिसहरू भूमिगत आश्रयमा डराएर बसिरहेका छन्। यसैबीच युक्रेनका राष्ट्रपति युद्ध छाडेर देश छाडेर भएको खबरलाई भिडियो सार्वजनिक गर्दै जेलेन्स्कीले खण्डन गरेका छन्। उनले आफू देश छोडेर नभाग्ने स्पष्ट पारेका छन्। जेलेन्स्कीले आफू रुसको पहिलो निशानामा रहेको भिडियोमा बताएका छन्। युद्ध सुरु भए यता युक्रेनका राष्ट्रपतिको यो दोस्रो भिडियो हो। यसअघि जेलेन्स्कीले एक भिडियो सार्वजनिक गरेर भावुक अपिल गरेका थिए। उनले भनेका थिए, म, मेरो परिवार र मेरा बच्चाहरू सबै युक्रेनमा छौँ। तिनीहरू देशद्रोही होइनन्, तिनीहरू युक्रेनका नागरिक हुन्।
मलाई थाहा भएको छ कि म रुसको पहिलो निशानामा छु, जबकि मेरो परिवार उनको दोस्रो निशानामा पर्छ। जेलेन्स्कीले रुसले युक्रेनलाई राजनीतिक रूपमा नष्ट गर्न चाहेको बताउँदै अहिले रुसले युक्रेनको राजधानी किभलाई घेरा हाल्ने प्रयास गरिरहेको बताउँछन्। यसैबीच रुसी राष्ट्रपति पुटिनले राष्ट्रलाई सम्बोधन गर्दै आफूहरूको रणनीति र नियत एकदम स्पष्ट रहेको भन्दै युक्रेन कब्जा गर्न नचाहेको बताएका छन्।